साथीहरु, आज तपाईहरुको माझ मिठो कलेजो फ्राईको रेसिपी लिएर आएको छु। हेर्नु होला है। फर्स्टमा पानीमा बेसार हाल्ने अनि मासु हाल्ने बिस्तारै र पानी उम्लिसकेपछि हल्का चलाइदिने, मासुलाई पल्लाइदिने। 2 मिनेट जति उम्लिसकेपछि यसलाई निकालेर पानीले मज्जाले पखाल्ने ताकि यसको फोहोरहरु हुन्छ त्यो फोहोरहरु सबै जान्छ। पखालिसकेपछि यसलाई मज्जाले डाइस सेपमा काट्ने अनि सेप चाहिँ कस्तो मन पर्छ आफूलाई त्यो अनुसार काट्ने। मलाई सानो मन पर्छ, सानै काटे। अनि मासु काटिसकेपछि अरू भेज आइटमहरु नि सँगसँगै काट्ने। त्यही प्याज काटे मैले जुलियन सेपमा। यसलाई डाइसमा काटे नि हुन्छ, आफूलाई जस्तो मन पर्छ त्यस्तै काट्ने। अनि त्यसपछि स्प्रिङ प्याज अनियन पनि काटे। यो चाहिँ खासमा गार्निसको लागि युज हुन्छ। लास्टमा माथिबाट हाल्दाखेरि राम्रो देखिन्छ। अनि अदुवा लसुनको चप हानेको यसलाई पेस्ट बनाएर नि हुन्छ, झुल्के गर्दा नि हुन्छ। त्यसपछि ग्रिन चिल्ली पनि चप गर्ने। चप गरिसकेपछि सबै आइटम रेडी भयो। रेडी भइसकेपछि त्यसपछि ग्यास एउटा प्यान लियो अनि प्यानमा तेल हाले। तेल चाहिँ आफूलाई कतिको ओइली मन पर्छ त्यो अनुसार हाल्ने अनि मज्जाले हाई फ्लेममा चलाउने। पाकेपछि अघि चप गरेको अदुवा लसुन हाल्ने प्लस ओनियन हाल्ने अनि चप ग्रिन चिल्ली हाल्ने। यसलाई यसलाई चलाइराख्ने हाई फ्लेममा ब्राउन कलर नआएसम्म। यतिको ब्राउन कलर आएपछि मासु एड गर्ने। एड गरेपछि मासुलाई मज्जाले चलाउने हाई फ्लेममा है। मासुमा फ्राई गरेर यतिको कलर आएपछि बेसार एड गर्ने। एड गरेर चलाउने, मज्जाले चलाउने। यतिको कलर आएपछि यसमा नुन एड गर्ने टेस्ट अनुसार। त्यसपछि टमाटर चप हाल्ने 2 चम्चा जति अनि मज्जाले चलाउने यसलाई। यसले चाहिँ स्मुथ बनाउँछ मासुलाई। त्यसपछि अघिको बाँकी अदुवा लसुन पेस्ट हाले। सँगसँगै जिरा र धनियाँको मसला हाले 2 चम्चा जति अनि चिल्ली पाउडर हाले। अनि त्यसपछि मज्जाले चलाउने यसलाई। ग्यास चाहिँ सानो फ्लेममा गरेर मज्जाले चलाउने, मसलाहरू नपाकुन्जेल। मज्जाले मसलाहरू नि मासुसँग मेल पार्छ अनि अघिको प्याज जुलियन हाल्ने। यसलाई मिक्स गर्ने, मज्जाले चलाउने। सँगसँगै अघिको
ग्रिन चिल्ली चप पनि हाल्ने, चलाउने, मजाले मिक्स गर्ने। सँगसँगै अघिको स्प्रिङ अनियन पनि हाल्ने गर्ने, अनि बाँकी पनि राख्ने लास्टमा हाल्नलाई। लगभग रेडी भयो र हामीले लास्टमा प्लेटमा हाल्यौँ। यो चाहिँ स्पेसल्ली रक्सी खानेहरूलाई शीतनको रूपमा एकदम बेस्ट मानिन्छ, मिठो हुन्छ। फाइनली रेडी भयो। यसमा प्लस अघिको स्प्रिङ अनियन एड गर्ने, माथिबाट गार्निस राम्रो देखिन्छ। अनि प्लस लेमन जुस अथवा लेमन स्क्विज पनि हाल्दा हुन्छ। अब खानालाई रेडी भयो, एकदम मिठो हुन्छ, खम लाग्ने। थ्याङ्क यू सो मच फर वाचिङ।